हुन्छ सबैजनालाई जय मसीह छ प्रियहरू सबैलाई यस कारणले देखेर अब हामी आज हामी हाम्रो पाठ योहन्ना रचित सुसमाचार एक अध्याय को एक पद र दुई पद पढ्ने वाला छौँ है तपाईँहरूले यसलाई ध्यान दिनुहोला म पढिदिन्छु सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो तीन पदमा छ सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएको कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन प्रभुले यस वचनमा आशिष दिएका हुन् अब यहाँनिर के लेखियो भनेखेरि विशेष गरी चाहिँ अब हामी योहन्ना रचित सुसमाचार एक अध्यायको तीन पद दुई पदमा हामी हेर्छौँ यसलाई अलिकति आधार बनाऊ उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो उहाँ नै भन्नाले प्रभु येशुख्रिस्ट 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 सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो अनि उहाँ नै परमेश्वर हुनुहुन्थ्यो अनि उहाँ नै आज यो चौध पदअनुसार उहाँ शरीरमा आउनुभयो भविष्यवाणी अनुसार यसकारण प्रभु येशु ख्रिस्ट उहाँ सृष्टिकर्ता परमेश्वर पृथ्वीमा फेरि पनि दोस्रो आदम भनेर भनिएको छ पहिलो आदम माटोबाट बनाइयो हाम्रा पुर्खा हुनुहुन्छ सारा मानव जातिको पुर्खा उहाँ पाप गरेको कारण उहाँ मृत्युमा जानुभयो उहाँकै पापले गर्दाखेरि अनज्ञाकारिता गरेर संसारमा पाप फैलियो पापको ज्याला मृत्यु आयो तर त्यो मृत्युबाट फेरि पनि जीवन दिनको लागि परमेश्वरको प्रतिज्ञाअनुसार फेरि पनि दोस्रो आदम प्रभु येशु ख्रिस्ट पहिलो क्रन्थी 15:45 लेखेको छ दोस्रो आदम प्रभु येशु ख्रिस्ट जीवन दिनको लागि आउनुभयो यसै कारण येशु ख्रिस्ट नै सुरुका परमेश्वर हुनुहुन्छ यसकारण प्रभु येशु कुनै व्यक्ति होइन कुनै भगवान होइन उहाँ देवता होइन बुझ्नुभयो उहाँ चाहिँ सृजनहार परमेश्वर हुनुहुन्छ यसकारण पिता पुत्र पवित्र आत्मा परमेश्वर त्रियक परमेश्वर भनिन्छ एउटै हो यसकारण उहाँले बारम्बार भन्नुहुन्छ म र पिता एकै हौ म पितामा तपाईँ ममा त्यसरी तिमीहरू ममा हौ यसकारण हामी विश्वासद्वारा ख्रिस्टमा भइसकेपछि हामी पनि एक हुन्छौँ यसकारण गर्दाखेरि प्रभु येशु संसारमा एक गराउन आउनुभयो विभाजन गराउन आउनु भएन उहाँ कुनै जातिको लागि कुनै भाषाको लागि कुनै जातको लागि कुनै धर्मको लागि मर्नुभएको होइन सारा संसारमा भएका सबै पापी मानिसहरूले मुक्ति पाउन् कोही मान्छे पनि नाश नहुन् भन्ने उहाँको हृदयको चाहना लिएर उहाँ क्रुसमा बलिदान हुनुभयो तपाईँ र मेरो पापको कारण यहाँनिर राम्रो पद छ एउटा पद तपाईँले मनमा राख्नुहोस् म पढेर सुनाउँछु है कसैले पायो भने पढिदिनुहोस् हुन्छ म आफै पढ्छु 52 पदमा लेखिएको छ यहाँ कसको लागि उहाँ मर्नुभयो अनि त्यस जातिको निम्ति मात्र होइन तर चारैतिर छरिएका परमेश्वरका सन्तानलाई एक बनाउनलाई उहाँले जम्मा पारुन् भनेर पनि हो उहाँ एक जातिको लागि एक भाषा एक राष्ट्रको लागि कुनै देशको लागि उहाँ क्रुसमा बलिदान हुनुभएको होइन उहाँले दुई हात फैलाएर संसारमा भएका सबै मान्छेहरूलाई एक गराउनको लागि उहाँले दुई हात फैलाएर बोलाइराख्नु भएको छ बुझ्नुभयो प्रियहरू यसै कारण आज प्रभु येशु ख्रिस्ट येशुको अर्थ हुन्छ पापीहरूलाई क्षमा दिने ख्रिस्टको अर्थ हुन्छ येशुवा उहाँ चाहिँ अभिषिक्त भएको अधिकार लिएर आउनुभएको येशु ख्रिस्ट यसै कारण गर्दाखेरि आज प्रभु येशु ख्रिस्ट सबैका परमेश्वर हुनुहुन्छ प्रेरितको किताब 10:36 पदमा लेखेको छ उहाँ सबका प्रभु हुनुहुन्छ उहाँले कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्न बुझ्नुभयो सबैलाई उहाँ बराबर प्रेम गर्नुहुन्छ उहाँलाई पछ्याउनेहरू तीन चार प्रकारका भिडहरू थिए त्यतिखेर जमानामा पनि एउटा भिड थियो अत्यन्तै उहाँको विरोध गर्ने अथवा उहाँको दोष पक्रिने काहीँ उहाँले व्यवस्थाको उल्लङ्घन गरिहाल्छ कि भनेर व्यवस्था उल्लङ्घन गर्ने साथ किन विश्राम दिनमा निको पारेको भनेर दोष पक्रिने भिडहरू थिए अर्को भिडहरू थियो खानको लागि पछाडि लाग्ने उहाँको सामर्थ्यअनुसार पाँचवटा रोटी र पाँचवटा र दुईवटा
रोटी र पाँचवटा माछा है त्यो टुक्राले त्यहाँनिर हजारौँ जनालाई अगाउन्जेल खान दिएको छ अनि कयौँ रोगी बिरामीहरूलाई उहाँले चङ्गाइदिनु भएको छ भने यस्तै प्रकारको कति चाहिँ तर सच्चा प्रकारले उहाँलाई पछ्याउने उहाँका चेलाहरू पनि थिए तर पनि उहाँले कसैलाई पक्षपात गर्न सबैलाई अगाउन्जेल खान दिनुभयो यो योले मलाई विरोध गर्छ उहाँ सबैको मन जान्नुहुने परमेश्वर हुनुहुन्थ्यो नि त होइन योहन्ना 2:24 पदमा लेखेको छ सबैको मनमा के छ उहाँ जान्नुहुने उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ उहाँ सर्वव्यापी मात्र होइन सर्वव्यापी भनेको संसारमा जहाँ सम्झे त्यहीँ हुने परमेश्वर सर्वज्ञानी हरेक हृदयमा जान्ने परमेश्वर सर्वशक्तिमान संसारमा भएको जे पनि गर्न सक्ने परमेश्वर उहाँले हामीलाई अर्डर गर्नुहुन्छ अडिएको छ रात परेको छ समुद्रलाई माथि होस् माथि अडिएको छ होइन इजरायलीहरूलाई मिश्रबाट निस्केर आउँदा 40 वर्ष स्वर्गबाट झारेर खुवाउँछ कतिले भन्दाखेरि खुवाउँछ परमेश्वरले खुवाएको छ मासु खुवाएको छ चट्टानबाट निकालेर पानी पिलाएको छ उहाँ सर्वशक्तिमान परमेश्वर मरेकोलाई कुहिएको मान्छेलाई उठाउन सक्ने परमेश्वर आफै पनि मृत्यु भयो बौरी उठ्ने परमेश्वर मृत्युबाट बौरी उठ्नेमा पहिलो परमेश्वर यसकारण परमेश्वर म हुँ भन्छ भने परमेश्वरको काम गर्नु पऱ्यो नि त यसकारण म र पिता एकै हुँ भने परमेश्वरले जुन काम गर्नुभयो येशु ख्रीष्टले पनि गर्न सक्नुभयो बुझ्नुभयो आगो हो भने आगोले ताप दिनु सक्नु पऱ्यो भात पकाउन सक्नु पऱ्यो राप दिनु सक्नु पऱ्यो आगो एउटा बिजुलीको आगो फेल बालेर हुन्छ फुल हो भने बास्ना दिनु सक्नु पऱ्यो प्लास्टिकको फुल जस्तो भएर हुन्छ घाम हो भने सबैले घामले गर्ने काम ताप दिनु सक्नु पऱ्यो यस कारण गर्दाखेरि परमेश्वरको काम उहाँले एक यस कारण गर्दाखेरि उहाँले वचनमा लेखेको छ हे पिता तपाईँले सम्पन्न भएको काम मैले सबै गरी सिद्ध्याएको छु हेर्नुहोस् त एउटा आज्ञाकारी पनि हुन सिक्नुभयो उहाँ यस कारण यहाँनिर योहन्ना 2:24-25 पदमा लेखेको छ किनकि येशूले आफैलाई तिनीहरूको भरोसामा छोड्नु भएन किनभने उहाँले सबै मानिसहरूलाई जान्नुहुन्थ्यो अनि कसैले मानिसको विषयमा गवाइदिनु उहाँलाई खाँचो थिएन किनभने मानिसभित्र के हुन्छ सो उहाँलाई थाहा थियो सबै मानिसको हृदयमा के हुन्छ उहाँ सर्वज्ञानी परमेश्वरले सबैको हृदयमा उहाँलाई के हुन्छ थाहा थियो यसकारण परमेश्वर प्रभु येशु मसीह नै आज जीवित परमेश्वर हुनुहुन्छ यसकारण उहाँ किन मर्नुभयो आज कतिजनाले यस्तो विचार गरेका छन् कति कता कता सुनिन्छन् पनि आज हेर्नुहोस् तपाईँले पनि सुन्नु भएको होला प्रियहरू हो मैले पनि सुनेको छु प्रभु येशु मसीहले गल्ती गर्यो अनि मर्यो भनेको छ बिचरा अलिअलि कता कता एक छेउ बाइबल पढेर एउटा पद कहीँ पढेर हुन्छ हेर्नुहोस् त एउटा रुखमा फल डम्मै लटरममा फलेको छ तपाईँले एउटा फल टिपेर खानुभयो जुन तपाईँले खानुभएको त्यो चाहिँ अमिलो अनि कुहिएको नमिठो बिग्रेको फल चाहिँ तपाईँले पर्यो अब त्यो पऱ्यो भन्दैमा सारा रुखको फल बिग्रेको अमिलो गुहेको छ त अर्को फल त्यो कुनै फल यस कारण बाइबल चाहिँ यस्तो पुस्तक हो तपाईँले याद गर्नुहोस् मैले तपाईँलाई भन्छु बाइबलमा भएको कसैले एउटा दोष पक्रेर यस्तो त्यस्तो त्यस्तो भन्दाखेरि विश्वास गर्ने मान्छेको परमेश्वरको वचन लेखेको छ मेरो हातबाट मेरो भेडाहरू कसैले पनि खोसेर लान सक्दैन झन् उनीहरूको विश्वासमा अध्ययन गर्दै जान्छ गहिरो पो हुँदै जान्छ त यसकारण परमेश्वरको वचन चारवटा कुरामा बाइबल परमेश्वरको वचन चारवटा कुरामा हामीले बुझ्न सक्छौँ पहिलो नम्बर कुरो परमेश्वरको वचन इतिहासको पुस्तक बुक अफ द हिस्ट्री इतिहासको पुस्तक इतिहास सत्य हुन्छ इतिहास कहिले झुट्टा हुँदैन इतिहास आफ्नै विरुद्धमा पनि इतिहास भनेपछि आफ्नै विरुद्धमा पनि बोल्नुपर्छ यस कारण जस्तो छ त्यस्तै लेखियो सुरुमा यहाँ कुनै यो जात त्यो जात यहाँ छैन त्यो सबैजनाको यो जसले भन्छ तपाईँको पनि हाम्रो पुर्खा एउटै हो आदमकै सन्तान हो दोस्रो कुरो कानुनको पुस्तक बुक अफ द ल परमेश्वरको वचन बुझ्नुभयो त कानुनको पुस्तक पनि हो यसद्वारा संसारमा कानुन बसियो नियम बसालियो यसमा कानुन छ त्यहाँदेखि पछाडि चाहिँ इतिहास पछाडि जस्तो इतिहास त्यतिकै छोडेन कानुन बनायो यो गर्नु त्यो नगर्नु बिहाबारीको सम्बन्धमा खानपिनको सम्बन्धमा सबै परमेश्वरको वचनअनुसार उनीहरूले के हो त कानुन लगायो गर्नेलाई कानुन मिस्नेलाई ढुङ्गाले हानेर मारिन्थ्यो व्यभिचार गर्नेलाई अन्य अत्याचार गर्नेलाई देशद्रोही गर्नेलाई झुन्ड्याइन्थ्यो ढुङ्गाले हानेर मारिन्थ्यो आगोमा जलाएर मारिन्थ्यो हरेक कानुन थियो त्यसको उसको कुन कानुन कुन प्रकारले तोडेको थियो त्यस अनुसार उसको पाप अनुसार उसको अपराध अनुसारको सजाय दिइन्थ्यो त्यसलाई भन्छ कानुनको पुस्तक हो
अनि परमेश्वरको वचन चाहिँ अब के हो त अर्को कुरा फेरि वचनद्वारा मान्छे जिउन पनि सक्छ त्यसमा के छ परमेश्वरको वचन अर्को प्रेमको पुस्तक बुझ्नुभयो त बुक अफ द लभ परमेश्वरको वचन चाहिँ प्रेमको पुस्तक हो परमेश्वरको प्रेमले सारा संसारलाई आज हेर्नुहोस् त एकाग्र गराइरहेको छ संसारका शक्तिशाली मान्छेहरू परमेश्वरको वचनलाई मान्दछन् डरलाग्दा शक्तिशाली मान्छेहरूले ज्ञानी मान्छेहरूले ज्योतिषहरूले हेर्नुहोस् त कयौँ प्रकारको ज्ञानको खोजीमा गर्नेहरूले आज प्रभुको सामनेमा आएर पग्लेको छ परमेश्वरको वचनले भजन सङ्ग्रह 147 18 पत्र पगाल्छ जबसम्म हामी पक्लिँदैनौँ एउटा कुनै पनि नक्सा एउटा पशुको नक्सा एउटा पित्तल फलाम चाँदी सुनको एउटा नक्सा बनाएको छन् भने त्यसको नक्साको कान हुन्छ सिङ हुन्छ पुच्छर हुन्छ खुट्टा हुन्छ नाक हुन्छ मुख हुन्छ तर त्यसलाई पगालेपछि आगोमा लगाएर पकाल्यो ठुलो भट्टीमा पगालेपछि त्यसको झोल हुन्छ झोल भएपछि केहीको नक्सा हुँदैन त्यस कारण तपाईँहरूमा जब परमेश्वरको हातमा पर्छ जब पग्लिन्छ प्रभुको वचनअनुसार उहाँको हातमा पर्छ उहाँको मनअनुसारको आज तपाईँहरू मलाई उहाँको महिमाको निम्ति उहाँले तयारी गर्नुहुन्छ तपाईँ पग्लिनु भएनन् भने तपाईँको त्यो रूपले सिङले हान्ने काम गर्छ कानले नराम्रो कुरा मुखले नराम्रो खुट्टाले अरूलाई दबाउने कुरा पुच्छरले तारा उता गर्ने काम त्यस्तै भइरहेको हुन्छ अनि अर्को पुस्तक हो जीवनको पुस्तक यो परमेश्वरको वचनले चाहिँ आज मान्छेले जीवन पाउँछ बुझ्नुभयो यसै कारण गर्दा प्रभु येशू ख्रीष्टको वचन कति सत्य छ यस कारण बाइबलमा सत्यको शास्त्र भन्छ सत्यको वचन पवित्र वचन सत्य वचन होइन हर प्रकारले विश्वासयोग्य अनि ग्रहणयोग्य वचन अघि हामीले पढेनौँ प्रभुको वचन कति सत्य छ यो धर्मको पुस्तक भनेको छैन यसमा बुझ्नुभयो यो धर्म लिने पुस्तक भनेको छैन मान्छेको जीवन परिवर्तन गर्ने परमेश्वरको वचन परमेश्वरको वचन आकाश पृथ्वी बितेर जान्छ एउटा मात्र बिन्दु पुरा नभइकन बित्नेवाला छैन स्वयं प्रभु येशूले भन्नुभयो आकाश पृथ्वी बितेर जान्छ एक मात्र वचन पुरा नभइकन मेरो वचन बित्नेवाला छैन भन्छ अन्त कसले भन्न सक्छ यो यसका खेलाइँ चाहिँ होइन परमेश्वरको वचन पढ्नु पाउनु यसलाई सही ढङ्गले तपाईँले अध्ययन गर्नुपर्छ होइन यसका गर्दाखेरि अलिकति छेउ एउटा अघि मैले भनिहालेँ नि एउटा केही पायो भनेर एउटा गल्ती पक्रियो के गर्यो एउटा उदाहरण तपाईँलाई कसैले पाहुना खानु बोलायो अथवा कसैको भोजमा तपाईँलाई कसैले एउटा निम्तो बोलायो होइन तपाईँलाई अतिथि सत्कार गर्न गर्दा तपाईँलाई बोलायो कसैमा पाहुना जानुभयो तपाईँलाई पाहुना गर्दा मिठो माछा मासु बनाएर दियो माछा मासु बनाएर भान्सीले दिएपछि माछाको हड्डी घाँटीमा अड्क्यो भनेर माछाको हड्डी किन मलाई दिस् घाँटीमा अड्क्यो भनेर मुद्दा लाउनु जाँदा हुन्छ हुँदैन नि तपाईँ स्वयं केलाएर खानु पऱ्यो नि त हड्डी जति फाल्नु पऱ्यो मासु खानु पऱ्यो दिइसकेपछि भान्सेको के को दोष तपाईँलाई कसैले आलु उसिनेर दियो बोक्रो खाएर भुँडी दुख्यो भनेर हुन्छ असल र खराब छान असलमा लाग खराबलाई फाला भन्छ यस कारण परमेश्वरको वचन इतिहास हो जस्तो छ त्यस्तै अगाडि ल्याउँछ अन्यहरू जस्तो त्यहाँनिर असल असल अगाडि देखाएर खराब जति पछाडि लुकाउने होइन जस्तो इतिहास भनेपछि सक्यो पारदर्शिता हुनुपर्छ यस कारण गर्दाखेरि आज परमेश्वरको वचन सत्य छ है यसै कारण प्रभुको वचन प्रभु येशु मसीह किन मर्नुभयो देशद्रोही भएर मरेको होइन फटा भएर मरेको होइन मरिकन त्यो लेखेको भए हामी मान्थ्यौँ तर उहाँ मर्नुभन्दा पहिला नै बुझ्नुभयो उहाँ मर्नुभन्दा पहिला नै उत्पत्तिको पुस्तकमै प्रभु येशु ख्रीष्ट मर्नुपर्छ स्त्रीको सन्तान भनिन्छ प्रभु येशूलाई संसारमा स्त्रीको सन्तान कोही पनि हुँदैन उहाँ चाहिँ आत्माद्वारा जन्मेको यसको स्त्रीको सन्तानले चाहिँ सापलाई चाहिँ कुच्याउनेवाला छ भनेर चाहिँ बाइबलमा लेखेको छ है यस कारण उत्पत्तिकै पुस्तकमा सुरुवातमा नै आज त्यो कुरा चाहिँ लेखेको छ किताब लेखिँदाखेरि होइन मैले भनिहालेँ नि उहाँको परमेश्वरको सुरुवात भनेको त करोडौँ अरबौँ वर्ष अगाडि जानु सक्छ 6,400 वर्ष कसले भन्छ बिचरा त्यो थोरै अध्ययनले कसैले के भन्यो होला केही बोल्नु मन लाग्यो होला हुन्छ त्यसरी यस कारण कुनै नानीले केही गल्ती बोल्यो भनेरमा त्यो ठुलो मान्छेहरूको गल्ती देखाउँदा हुन्छ हुँदैन नि त बोल्छ मान्छेले जे पनि बोल्छ परमेश्वरको वचन होइन सुरुमै लेखेको छ उत्पत्ति 3:15 पदमा प्रभु येशूको मृत्युको सम्बन्धमा होइन यसै भविष्यवक्ताले भनेको छ प्रभुको वचनमा होइन यसै भविष्यवक्ताले प्रभुको वचनमा भनेको छ होइन प्रभुको वचनमा लेखेको छ के लेखेको छ त यसै भविष्यवक्ताको किताबमा भन्दाखेरि 9 शपथमा अनन्तका पिता शान्तिका राजकुमार प्रभु येशू ख्रीष्ट शासन चाहिँ उहाँको हातमा हुनेछ शान्तिका राजकुमार प्रभु येशू भनेर भन्छ शान्तिका राजकुमार सो ट्याक्कै यता रोमीको किताबमा लेख्छ यस कारण प्रभु येशू ख्रीष्ट अर्थात्
त्यहाँनिर सातैदेखिको 14 पदमा लेखेको छ, उहाँको नाम इम्मानुएल राखिनेछ भनेर। यता मत्ती एक अध्यायको होइन 24-23 पदमा लेखेको छ उहाँको नाम इम्मानुएल नै भनेर। उहाँको नामै पनि लगभग होइन यहाँनिर होइन 700-800 वर्ष अगाडि यसैया भविष्यवक्ताले उहाँको नामको विषयमा बताइसक्नु भएको थियो। भजन सङ्ग्रहको पुस्तकमा 1000 वर्ष अगाडि नै, लगभग 800-1000 वर्ष अगाडि नै होइन, ईसापूर्व 1000 वर्ष अगाडि नै प्रभु येशूको सम्बन्धमा उहाँको लुगा 34:20 पद भजन सङ्ग्रहमा लेखिएको छ होइन, उहाँको हड्डी भाँचिनेवाला छैन। दुई चोरहरूको हड्डी भाँचियो तर उहाँको हड्डी भाँचेन, सबैको हड्डी भाँचिनै पर्थ्यो तर लेखिएको कुरा पुरा हुनै पर्छ। लेखिएको कुरा 34 भजन सङ्ग्रह 20 पदमा होइन लेखेको छ, भजन सङ्ग्रह 22 लेखेको छ होइन, परमेश्वरको वचनमा के लेखेको छ त भन्दाखेरि त्यहाँ चाहिँ उहाँको विषयमा यस्तो यस्तो कुरा पहिल्यै लेखिरहेको छन् कि भजन सङ्ग्रहको पुस्तक होइन 22 होइन 17 पदतिर यहाँनिर हामी लेखेको पाउँछौँ है। के लेख्यो त भन्दाखेरि उहाँ मर्नुपर्छ, पापीहरूको हातमा पर्नुपर्छ, गाडिनुपर्छ, बौरुठ्नुपर्छ, उहाँको लुगा चार भागमा बाँडिन्छ भनेको छ। यहाँ हेर्नुहोस् त, मेरा सबै हड्डीहरू गन्न सक्छु, 17 पदमा मलाई हेर्छन्, टक लगाएर हेर्छन् तिनीहरू, मेरा वस्त्रहरू आपसमा बाँड्छन्, मेरा पोसाकका लागि गोला हाल्छन्, तर हे परमप्रभु मदेखि टाढा नहुनुहोस्। म यहाँनिर प्रभुको वचनले भन्छ होइन, दुष्टहरूको झुन्डले मलाई चारैपट्टिबाट है थुनेको छ, तिनीहरूले मेरा हात र मेरो पाउ छेडे भन्छ। भजन सङ्ग्रहको पुस्तकमा पहिला नै उहाँ जन्मिनुभन्दा 1000 वर्ष अगाडि उहाँको हात र पाउ छेड्ने विषयमा, उहाँको चार भाग लुगा बाँड्ने विषयमा हेर्नुहोस् त, उहाँलाई घोष्ने सम्बन्धमा उहाँको नाम पनि अगाडि नै राखिसकेको छ र खुद उहाँले पनि आफ्नो मृत्युको विषयमा भन्नुभएको छ, म पापीहरूको भातमा मर्नुपर्छ, गाडिनुपर्छ, बौरिस्नुपर्छ, तिन दिनको बादमा म हेलित हुनुपर्छ है भनेर सबै चेलाहरूलाई उहाँले तीनपल्टसम्म घोषणा गर्नुभयो। म ती 16:21 पदमा है त्यो कुरा लेखिएको छ, म मर्नुपर्छ, गाडिनुपर्छ होइन, एकदमैसँगले म चाहिँ तेस्रो दिनको बादमा बौरी उठ्नुपर्छ भनेर होइन मतीको पुस्तकमा लेखेको छ। 17 अध्यायमा पनि लेखेको छ, 17:22 है त्यो कुरा लेखेको पाउँछौँ। दोस्रो 20:18 पदमा पनि लेखेको छ, उहाँले बारम्बार आफ्नो मृत्युको विषयमा घोषणा गरेको छ, म मर्नुपर्छ, गाडिनुपर्छ, बौरी उठ्नुपर्छ, पापीहरूको हातमा पर्नुपर्छ, मलाई सताइनेछन्, पक्राइनेछन् प्रधान पुजारीहरूबाट, शास्त्रीहरूबाट भनेर उहाँले भन्नुभएको छ। यसै कारणले गर्दाखेरि उहाँ मरिकन लेखेको भए विश्वास नगर्नु यस्तै हो, देशद्रोही थियो भन्नु सो आयो। हेर्नुहोस् त, यस कारणले हामीले परमेश्वरको वचन पढ्दा पुरा ध्यान गर्नुपर्छ, प्रार्थना गर्नुहोस् होइन। एकैचोटि है नजाने बल्दा मान्छेले के भन्छ, हल्का हुन्छ नि आफैलाई, हावामा पढेको चाहिँ रहेनछ, जानेको चाहिँ रहन्छ कता कताबाट भने, अरूहरूलाई खण्डन गर्ने कुरा छैन। अब हामीले किन गर्ने, मैले सत्य बुझिसकेपछि, साँचो पाइसकेपछि अरूको कुरा गर्ने कुरै छैन होइन। मैले मेरो बाउ मेरो आमा यथार्थ मैले चिनिसकेपछि, मेरो आमा हो भने अरू आमा खोजी हिँड्ने कुरै आएन, मेरो बाउ फल्नुभएपछि मेरो बाउ अरू पो छ कि उस्तै छ भन्ने कुरा आउँछ, मेरो बाबुको अनुहार मिल्यो भने मेरोलाई बाबु भनी हिँड्नु मिल्दा आउँछ, कसैले यस्तै हो उस्तै पो हो होइन। यस कारण गर्दाखेरि आज येशू ख्रिस्ट यस कारणले मर्नुभयो, तपाईँ र मेरो पापको कारण मर्नुभयो, बाइबलमै भन्छ तपाईँ र म मर्नुपर्ने ठाउँमा मर्नुभयो। उहाँको पुत्र प्रभु येशूको रगतले हाम्रो सबै प्रकारको पापहरूलाई शुद्ध गर्नको लागि मर्नुभयो। यस कारण उहाँ कुनै बाइबलमा लेखेको छ ढिलो छिटोको कुरा कतिले गर्छन्, भर्खर 2020 त भयो, त्योभन्दा अगाडि आएको अरू कुनै कसको नाम लिन्छन् होइन, नराम्रो कुराहरू होइन, गौतम बुद्धको नाम लिन्छ। गौतम बुद्ध नराम्रो मान्छे हो र, उहाँले कहिले अरू कसैको विरोध गर्नुभयो? उहाँले भन्छ सत्यको खोजी गर, म ईश्वर सृष्टिकर्ता हुँ कहिल्यै भनेन, तपाईँलाई मैले भन्दा हुन्छ, बुझ्नुहोस् त कहिले भन्दा हुन्छ। उहाँ त एउटा समाजवादी मान्छे, समाजसेवी मान्छे, एकादोसो परोकार गर्ने मान्छे, नम्र सहनशीलता, एकादोसो दयामाया गर्ने मान्छे, एउटा गुणिलो मान्छे, समाजसेवीको रूपमा मान्न सक्छौँ गौतम बुद्धलाई। उहाँको विरोध हामीले गर्नु हुँदैन, हाम्रो देशमा जन्मेको हो, तर उहाँ सृष्टिकर्ता कहिले आफैलाई पनि भनेको छैन, म सृष्टिकर्ता हुँ भनेको पनि छैन, म पापीहरूलाई मुक्ति दिन्छु भनेको पनि छैन, मरिकन गाडिकन बौरी पनि उठ्नु पनि भएन, तर अरूले जबरजस्ती गर्दा त भएन नि त। यसै कारणखेरि हामीले उहाँलाई, उहाँको अनुयायीहरूलाई हामीले विरोध गर्नु हुँदैन, उहाँको काम राम्रै छ, उहाँ मानव
सेवा गर्न चाहने मान्छे, उहाँ पनि सत्यको खोजी गर्ने मान्छे, यसकारण सत्यलाई किन त्यसलाई नबेच भन्छ प्रभु येशूले। तर सत्य स्वयं म नै हुँ, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोही पिता कहाँ जान सक्दैन प्रभु येशूले भन्नुभयो। अनि तपाईँले प्रभु येशूले त्यसो भन्नु पाउँदैन र? भन्नु पाउँछ, अधिकार छ भन्नु पायो, अरूले अधिकार छैन सकेन भन्नु पाएन, मृत्युले जित्नु सकेनन्, मृत्यु नै उनीहरूको लागि ठुलो भयो। प्रभु येशूले त मृत्युले बौरुठ्नु भयो, मृत्युबाट बौरुठ्नु भयो, तोकेकै समयमा च्यानले रोक्न सकेन, आर्मीले रोक्न सकेन। हेर्नुहोस् त, आज एउटा देशको प्रधानमन्त्रीले, देशको राष्ट्रपतिले, हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले कुनै थियोमा त तपाईँ को हुनुहुन्छ हजुर भनेर भन्दा, म नेपाल देशको प्रधानमन्त्री हुँ भनेर अधिकारसहित भन्न सक्छ। राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले म नेपालको राष्ट्रपति हुँ भन्नु सक्छ, होइन? तपाईँ जस कसैको छोरा पिता हुनुहोस्, तपाईँको छोरा एउटा राम्रो काम गर्ने होला, होइन, एउटा आर्मीको अफिसर होला, पुलिसको अफिसर होला, कुनै राम्रो अफिसमा काम गर्ने होला, उसको नाम कमाएको होला, कहीँ जाँदाखेरि तपाईँको छोराको नाम लिएर म फल्ना छोराको फल्ना नाम, होइन, फल्ना धनबहादुर, फल्ना मानबहादुर, फल्ना श्यामबहादुरको बाउमा हुँ भन्दाखेरि तपाईँलाई लास मान्नुपर्छ, लजाउँछु म भन्नुपर्छ, अधिकारसहित भन्न सक्छौँ। प्रभु येशूले भन्नुभयो, बाटो सत्य र जीवनमै हुँ, म बाहेक अरू कोहीद्वारा जान सक्दैन, उहाँको हातमा त्यो अधिकार छ। यसै कारण उहाँ ढिलो आओस् छिटो आओस्, एउटा राजदरबारमा काम गर्ने राज कर्मचारीहरू हुन्छन्, सेवकहरू हुन्छन्, त्यहाँका है पिउनहरू हुन्छन्, इत्यादि काम गर्नेहरू हुन्छन्। तर राजाको छोराले पछाडि बिहा गर्यो, बिहा गरेर राजकुमारी ल्यायो, राजाको छोराले बिहे गरेपछि त्यो घरमा दरबारमा एउटा सानो राजकुमारको जन्म भएपछि पछाडि जन्मोस् न, कति अगाडि अगाडि 100 वर्षदेखि बसेको म यो घरमा बस्ने नोकर हो, यो घरको म सेवक हुँ, यो सबै मलाई थाहा छ, म ठुलो। अगाडि बस्ने सेवकले भन्नु पाउँछ, सेवा गर्नेहरूले, राजकुमारको छोरा जन्मेपछि दण्ड शासन त उहाँकै हातमा हुन्छ नि त, यस कारण त ढिलो जन्मोस् छिटो जन्मोस्। उहाँ सृष्टिकर्ता परमेश्वर आफ्नो समयमा आउनुभयो, गलती चारको चारपत अनुसार तोकेको समयमा आउनुभयो, है यसैको पुस्तक हामीले पढ्यौँ, नवदेखिको छपत अनुसार शासन उहाँको हातमा हुन्छ। सारा संसारका एक दिन मान्छेहरूले भन्छन् प्रभु येशु नै सृष्टिकर्ता, उहाँ बाहेक स्वर्गमा प्रवेश निषेध छ, कहिल्यै जानु सक्दैन रहेछ भनेर छाती पिट्दै बिलौना गर्दै हरेक घुँडा मेरो सामने टेकिनेछन् भनेर प्रेरितको किताबमा लेखेको छ, 7:14, होइन लेखेको छ, फिलिपी 2:10 लेखेको छ, हरेक जे जाइँ मेरो नाउँमा घुँडा टेक्नै पर्छ, प्रभु येशु नै सृष्टिकर्ता हो भनेर प्रकाशित वाक्य 1:7 लेखेको छ। हरेक आँखाले देख्छन् उहाँलाई, छाती पिट्दै रुनेछन्, बिलाप गर्नेछन् उहाँलाई सताउनेहरू, प्रियहरू हो। यस कारण प्रभु येशूले भन्नुभयो, जो मभन्दा अगाडि आए, योहन्नाको पुस्तक 10:8, तिनीहरू चोर र डाकु हुन्, चोर त चोरौँ र मारौँ नाश मारौँ भनेर आउँछन्, तर म त तिमीहरूलाई जीवन दिनको लागि आएँ, जीवन मात्र होइन त्यो प्रशस्तको जीवन दिनको लागि आएँ, त्यो प्रशस्तको जीवन हो मृत्युपछि अनन्त जीवन। अनन्त जीवनको विषयमा कसले देखेको छ, कसले भन्ने गर्छन्, बिचरा स्वर्गको पुगेर आएको छ भन्छ, बिचरा भन्छु म त, बिचरा भन्छु। यदि तपाईँले आफ्नो बाजे देख्नुभयो होला, बाजेको बाउ देख्नुभयो होला, तर कतिले बाजेको बाउ देखेन भन्दैमा मेरो बाजे नै सृष्टिको पहिलो मान्छे भनेको जस्तै हो नि त, नदेख्यो भन्दैमा हुँदैन। तपाईँ अमेरिका पुगेको छैन होला, म अमेरिका पुगेको छैन, अमेरिका पुगेको छैन भन्दैमा अमेरिका हुँदैन, बुझ्नुभयो त? स्वर्गीय छैन भने स्वर्ग नहुने हो, एउटा ठोस कुनै पनि शब्द निस्किनु साथ त्यसको वस्तु, त्यसको नाम हुन्छ, नाम आउनुभन्दा पहिला वस्तु हुन्छ, ठोस वस्तु। स्वर्ग र नरक कसको मुखबाट निस्कँदैन, यस कारण स्वर्ग प्रवेश गर्नको लागि आज बाटो सत्य जीवन प्रभु येशू हुन्छ, ढोका म नै हुँ। आज कतिले भन्छ यो ढोकाबाट पनि त्यही बाटो पुग्छ, त्यो बाटो गयो पनि त्यही ढोकामा पुग्छ, सुन धेरै थरीको हुन्छ, हरेक प्रकारको सुनको गहना लगाइन्छ, तर सुनै हो, जुनै बाटो जुनै धर्म माने पुग्ने त्यही ठाउँमा भन्छ, तर होइन, त्यो ठाउँमा त पुग्ला, तर प्रभुले भन्नुहुन्छ योहन्ना 10:9, ढोका म नै हुँ, बुझ्नुभयो त? ढोका म नै, त्यो ढोकाबाट प्रवेश निषेध छ। यस कारण प्रवेशले विश्वास गर्दा आज तपाईँको यसै पृथ्वीमा तपाईँले ग्रहण गरिसकेपछि जीवनको पुस्तकमा तपाईँ अनदेखी रूपमा जन्म, तपाईँ अनदेखी आत्माको जन्म हुन्छ, अर्कै मान्छे तपाईँले लिएर अर्को मान्छेको विषयमा तपाईँले बुझ्नुहुन्छ। जसरी एउटा स्त्रीले दिदीबहिनीले गर्भधारण गरे बच्चा भनेपछि चाहिँ जब आमा बाउले नाम सोच्नु थाल्छ, के नाम राख्ने, पहिलोचोटिको बच्चाहरूमा रहर हुन्छ बाबा आमालाई, छोरा जन्म भने के नाम, छोरी जन्म भने के नाम भन्छ, होइन हजुर? आज स्वर्ग नभइकन स्वर्गको नाम, नरक भन्नुभइकन नरकको नाम आउँछ, तपाईँले छैन भन्दैमा नहुने
भन्दैमा त हुँदैन नि, एक दिन त्यो ठाउँमा पुग्नै पर्छ, त्यतिखेर प्रस्ताव गरेर रुएर कराएर विलाप गरेर फाइदा छैन। यस कारण आज सोचौँ, यस विषयमा अझै स्पष्ट भन्ने म सक्छु होइन, तर समय छैन, तर अझै तपाईँले बुझ्दै गर्नुहोस् है ल। आज हामी यतिमै राख्छौँ ल, जय मसीह।